नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म स्वस्तिका श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। तराई मधेस जिल्लामा छठ पर्व मनाउनका लागि तयारी तीव्र। खोला ताल पोखरीका किनारमा आकर्षक रूपमा छठ घाट निर्माण र सरसफाई गरिँदै। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले आज प्रदेशसभाबाट विश्वासको मत लिँदै विपक्षीको मतसङ्ख्या कम हुँदा मुख्यमन्त्री सुरक्षित। बझाङका बाढी पीडितहरूद्वारा सरकारबाट अहिलेसम्म कुनै सहयोग नपाएको गुनासो। जय पृथ्वी नगरपालिका र मस्ट गाउँपालिकामा विशेष ध्यान दिन सुझाव। र पश्चिम नवलपरासीको रामग्राम स्तूपमा आन्तरिक पर्यटकहरूको चहल पहल। पर्यटकीय क्षेत्रको व्यवस्थापनमा भने कसैले पनि ध्यान दिएन। आजको प्रदेश समाचार सुरु गरौँ तराई मधेस जिल्लामा छठ पर्व मनाउनका लागि तयारी सम्बन्धी प्रसङ्गबाट। तराई मधेस जिल्लामा छठ पर्व मनाउनका लागि तयारी भइरहेको छ। खोला ताल पोखरीका किनारमा आकर्षक रूपमा छठ घाट निर्माण सुरु भएको छ। छठ मनाउनका लागि सफाई माटो सम्याउने लगायतका काम पनि भइरहेको छ। एक रिपोर्ट। गत वर्ष कोरोनाका कारण छठ पूजा स्थगित गरिएको थियो। यस वर्ष भने कोरोना संक्रमण दर घट्दै गएकाले सतर्कताका साथ पर्व मनाउन छुट दिएको छ। त्यसैले तराई मधेसमा छठ पर्व मनाउन आवश्यक तयारी धमाधम भइरहेको छ। छठ पूजाका लागि अहिले पोखरी नदी लगायतका जलाशयमा सरसफाई गर्दै छठ घाट बनाउने तयारी पनि तीव्र रूपमा अघि बढिरहेको छ। लाखौं रकम खर्चेर जलाशयमा सरसफाई सजावट र व्यवस्थापनको काम भइरहेका छन्। छठ पर्वको तयारी, छठ मनाउने तरिका, खानपान लगायतका विषयमा बाराका स्थानीय के भन्छन् त। कार्तिक महीना आवल है तो घर द्वार हमनी के मसनी ले खोचनी ले लिपी ले पोती ले लिपोत के तो सब चीज भी को आदमी धुआ ले झबारा ले खूब सब फ्रेश कर ले। सूर्य भगवान उगिहन तब फिर उनका के अर्घ दिलो। अर्घ दे के तब घरे आइलो। पबनी होएला बाल बच्चा का सुख शांति ला, बेटा भतार का सुख शांति ला। यही लोग अपना देह नेहला आदमी यही लोग पबनी व्रत करले छठ पबनी। नेपालमा छठ पर्वको विश्वास धेरै रहेको र महाभारतमा समेत छठको बारेमा वर्णन गरेका कारण यसको महत्त्व बढेको छ। हिन्दू परम्परा अन्तर्गत निराहार रूपमा खोला किनारमा बसेर सूर्यको पूजा गरेर आफ्ना सन्तानको दीर्घायु, पूजा अर्चना, पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिएर छठ मनाइन्छ। छठको विधि भने कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् कार्तिक कृष्ण प्रतिपदादेखि नै सुरु हुने बताइन्छ। छठ व्रत बसेर छठ घाटभित्र प्रवेश गरेर सूर्यलाई पूजा आराधना सहित अर्घ दिनेले कार्तिक कृष्ण प्रतिपदादेखि नै लसुन, प्याज लगायत तामसी खाद्य परिकार नखाई शुद्ध बस्ने व्रत विधि छ। बूढ़ा कह के लोग हमरा के चिनेला। हम राम जानकी मंदिर के मठिया छठ घाट के हम अध्यक्ष। हमनी के छठ घाट अपने के आज लगभग 4-5 दिन से यहाँ काम लागल बाटे। सर सफाई हो गल बा, होता कुछ बाकी बा। 12 जिला में अपने के बहुत बड़ा छठ के एगो घाट में आवेला। ये हमनी के बाजार के एगो मुटू है राम जानकी मंदिर। यहाँ अपने के छठ घाट के सब तैयारी लगभग पूरा हो जाता। 3 दिन अभी बाकी बा हमनी के छठ के। कार्तिक शुक्ल पञ्चमीका दिन व्रतालुले सखर र घिउ लगायत शुद्ध खाद्य पदार्थबाट बनेको खरना खान्छन्। यसलाई पनि छठको एउटा विधिका रूपमा लिइन्छ। व्रतालुले छठको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन्। आज के छठ के तैयारी होल बा। जैसे कि छठ हमनी के पर्व में से सबसे बड़का पर्व, खाली पर्व ना हो कि महापर्व बाटे हमनी के मधेश के वासी के लिए। देखो अभी तैयारी चल रहा बाटे। आज तैयारी करे के दिन है। जहाँ नहा खाए के परसों खारना
अब बुधबार के छठ बा बिहान बिहिबार के बिहान बोला छठ के समापन ही पढ़ना हो 2 दशक अघिसम्म तराई क्षेत्रमा मात्र विशेष रूपमा मनाइने छठ पर्व पछिल्लो समय काठमाडौँ लगायत पहाडी जिल्लामा समेत धुमधामका साथ मनाउन थालिएको छ। यस वर्ष कार्तिक 24 गते बुधबार यस पर्वको मुख्य दिन परेको छ। पवित्र मनले छठ पर्व मनाउँदा पारिवारिक कल्याण, सन्तान सुख तथा मनोकामना पूरा हुने विश्वास गरिन्छ। बाराबाट श्रीकान्त गुप्ता र सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। अबको पालोमा सल्यानमा जीव दुर्घटना हुँदा एकजनाको मृत्यु भएको समाचार। सल्यानको कालीमाटीबाट तुलसीपुरतर्फ आउँदै गरेको यात्रुवाहक जीव दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। मृत्यु हुनेमा सल्यान कालीमाटी गाउँपालिका वडा नम्बर 3 चौरी बल्ले बस्ने 32 वर्षीय देवबहादुर सुनार रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। सोमबार बिहान 9 बजे दाङको बम्बई 2 एक्लेबर स्थित भे 1 ज 522 नम्बरको जीव दुर्घटनामा परेको थियो। घाइते 19 जनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। जीव चालक फरार रहेको र खोजी कार्य जारी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले आज प्रदेशसभाबाट विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री पाण्डेले प्रदेशसभाबाट विश्वासको मत लिने प्रयोजनका लागि दिउँसो 3 बजे प्रदेशसभाको बैठक बोलाइएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशसभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाका सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। यसरी नियुक्त मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने प्रावधान अनुसार नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिन लागेका हुन्। नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी साकेले राजीनामा दिएपछि पाण्डे कार्तिक 11 गते मुख्यमन्त्री नियुक्त भएका थिए। हाल 109 प्रदेशसभा सदस्य कायम रहेका प्रदेशसभामा बहुमतका लागि 55 जना प्रदेशसभाका सदस्य आवश्यक पर्दछ। गठबन्धनबाट मुख्यमन्त्री बनेका पाण्डेको पक्षमा 59 जनाको हस्ताक्षर गरेका थिए। प्रदेशसभामा एमालेका 43 जना, माओवादी केन्द्रको 23, कांग्रेसको 22, एकीकृत समाजवादीको 13 र विवेकशील साझा पार्टीको 3, नेमकिपा र राप्रपाको 2 जना तथा जनता समाजवादी पार्टी नेपालको 1 जना प्रदेशसभाका सदस्य रहेका छन्। यसै सन्दर्भमा अहिले बागमती प्रदेशसभामा के भइरहेको छ भनेर ताजा जानकारी दिन हाम्रा संवाददाता दामु चौलागाई सम्पर्कमा जोडिनु भएको छ। दामु चौलागाईजी। हजुर स्वस्तिकाजी भन्नु न। हजुर, जसरी नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी साकेले राजीनामा दिएपछि पाण्डे कार्तिक 11 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए र आज चाहिँ विश्वासको मत लिने प्रक्रिया त्यहाँ चलिरहेको छ। त्यहाँको अवस्था अहिले के छ, माहौल के छ, हामीलाई यसबारेमा जानकारी गराउनुहोस् न। अहिले विश्वासको मत लिने क्रम सुरु हुने बेला भएको छ। दलहरूले बोल्ने क्रम जारी छ। यतिखेरसम्म विश्वासको मतमा प्रवेश भएको छैन। दलहरूको चाहिँ त्यहाँनिर चाहिँ मन्तव्य पश्चात विश्वासको मत लिने प्रक्रिया सुरु हुनेछ र 55 मत आवश्यक पर्छ विश्वासको मत प्राप्तको लागि र त्यो मत पुरा गरेर चाहिँ अहिले चाहिँ जुन गठबन्धनको सरकार बन्दैछ उहाँहरू तयारी पोजिसनमा हुनुहुन्छ र अबको आधी घण्टा 1 घण्टामा त्यो प्रक्रिया सुरु हुने अवस्था सृजना भएको छ। जसरी जानकारी प्राप्त अनुसार चाहिँ विपक्षीहरूको चाहिँ मत संख्या कम हुँदा मुख्यमन्त्री सुरक्षित भइसकेको भन्ने जुन जानकारी बाहिर आएको छ, यसबारेमा थोरै जानकारी गराउनुहोस् न। हजुर हजुर, जसरी जानकारी बाहिर आए अनुसार चाहिँ विपक्षी मत संख्या चाहिँ कम हुँदा मुख्यमन्त्री सुरक्षित स्थानमा रहेको भन्ने जुन जानकारी बाहिर आएको छ, यसबारेमा अलिकति जानकारी गराउनुहोस् न। मुख्यमन्त्री जो सुरक्षित हुनुहुन्छ किन भन्दाखेरि 55 मत आवश्यक हो, तर सबै दलको गर्दाखेरि 57-58 मात्र उहाँहरूसँग हुनुहुन्छ, अझ बढी हुन्छ र त्यसकारण उहाँ सुरक्षित पनि हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ आजै सानो अर्थ मन्त्रीमण्डल विस्तार गर्ने तयारीमा थियो। त्यो चाहिँ सम्भावना छैन आज, तर उहाँहरूले विश्वासको मत चाहिँ आज लिनुहुन्छ। हजुर, हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता
दामुचौलागाईजीदेखि हामीलाई बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले आज प्रदेशसभाबाट विश्वासको मत लिने भएको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अबको पालोमा बझाङमा बाढी जोखिममा परेको बाढी प्रभावित क्षेत्रका स्थानीयको गुनासो सम्बन्धी समाचारतर्फ। यस वर्ष कार्तिकको पहिलो साताको बाढी पहिरोले धेरै घर र खेती योग्य जमिन बगायो। सरकारले पीडितलाई राहत दिने घोषणा पनि गर्यो, तर बझाङका जय पृथ्वी नगरपालिका र मस्त्र गाउँपालिकाले भने सीमावर्ती गाउँ डोगरीमा 100 हेक्टर खेती योग्य जमिन र 10 घर बगाए पनि राज्यले बेवास्ता नै गरेको छैन। एक रिपोर्ट। बाढी पहिरोले क्षति पुर्याएपछि तत्कालका लागि राहत वितरण बाहेक सरकारले अरू काम नै गर्दैन, जसले गर्दा देशका विभिन्न स्थानका बस्तीहरू दीर्घकालीन रूपमा जोखिममा छन्। जोखिमयुक्त बस्तीलाई सुरक्षित बनाउने योजना अहिलेसम्म बनेको छैन। त्यसकै एक उदाहरण हो बझाङको जय पृथ्वी नगरपालिका र मस्टा गाउँपालिकाको सीमावर्ती गाउँ डुङ्ग्री, जहाँ 100 हेक्टर खेतयोग्य जमिन र 10 घर बगाएको थियो। त्यस क्षेत्रमा प्रधानमन्त्री शेरबहादुर देउबा, गृहमन्त्री बालकृष्ण खाँड र सुदूरपश्चिम प्रदेशका सभामुख अर्जुन बहादुर थापा लगायतका जनप्रतिनिधि हेलिकप्टर मार्फत पुगेका थिए, तर त्यस ठाउँलाई सुरक्षित बनाउनतर्फ सरकारले कुनै योजना बनाएको छैन। त्यस बस्तीका स्थानीयले आफूहरूलाई सुरक्षित बनाउनका लागि दीर्घकालीन योजना आवश्यक रहेको बताएका छन्। बाढी आउने खतरा भएको खोलामा तटबन्ध निर्माण गर्नुपर्ने उनीहरू बताउँछन्। जतिसक्दो हाम्रो यो तट बनाउनुको व्यवस्था गरिदिए पनि हुन्थ्यो। त्योभन्दा पनि होइन, हामीलाई अरू कुरा त्यस्तै हो। हामीलाई यो घर जमिन सबै बगाएर लगिसक्यो हामीलाई। त्यसको साथसाथै हामीलाई यहाँ आरसिसी हालेर यतादेखि माथिसम्म त्यो बाटो बनाइदियो भने हामीलाई सबभन्दा उत्तम हुन्थ्यो। अहिलेसम्म जे जति क्षति भयो, अब भने थप क्षति हुन नदिनतर्फ स्थानीयले सरकारको ध्यानकर्षण गराएका छन्। सरकारले बस्ती नै स्थानान्तरण गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैगरी खेतयोग्य जमिन पनि जोगाउनु जरुरी छ। बग्नेहरू त कसैका एउटा खुट्टो टेक्नलाई जग्गा नरहने गरी बगाएको छ, त्यसरी विस्थापित भएको छ र यसलाई पूर्ण रूपमा राज्यले स्थानान्तरण पुनर्स्थापना गर्ने ठाउँमा, यहाँका बस्ती पुनर्स्थापना गर्ने ठाउँमा यहाँका तथ्यगत रिपोर्ट लिएर राज्यबाट पूर्ण निगरानी गरेर पूर्ण अनुगमन गरेर साँच्चै यहाँका साँच्चै विस्थापित पीडितहरू को हुन् त? घरबार बग्यो, अब घरबार तत्कालको सानोतिनो राहत सरकारले गर्यो, त्यसले केही नहुने जस्तो भएर अब कहाँ बस्ने, के खाने, 1-2 महिना त यही ठिकै छ, यही भत्किएको घरमा बस्ने। यहाँ पनि डर छ, भूकम्प आउँछ कि भन्ने डर छ। अब सरकारले केही क्षतिपूर्ति सहित राहतको व्यवस्था गर्यो भने केही राम्रो हुन्छ, नत्र कहाँ बस्ने। नेताहरूले भोटर ब्याङ्कका लागि मात्र प्रयोग गर्ने र अरू कुनै खालका विकास गतिविधिमा चासो नदिने प्रवृत्ति कायमै छ, जसले गर्दा बझाङको डुङ्ग्री गाउँ जस्ता जोखिमयुक्त क्षेत्रका नागरिक पीडामा छन्। प्राइम टाइम्स टेलिभिजनका लागि प्रदीप मलासी, बझाङ। प्रदेश समाचारमा पूर्ण पालो भएको छ विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गरो प्रियजनसँग रमाइलो टक, घरबाटै गरिने अनलाइन जब। क्लासिक टेक इज अलवेज टप, सुविधा यसमा टन्न छ है। क्लासिक टेक धन्न छ है। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँग युट्युब एकैसाथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइपीएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक, छोयो कि चल्यो। नेपालीहरूको महान पर्व बडा दशैं तथा शुभ दीपावली र छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सुनवाल नगर कार्यपालिका नवलपरासी, नगर प्रमुख भीमबहादुर थापा छेत्री, उपप्रमुख दधिराम अर्याल, प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिला। सेन्चुरीको प्रस्तुति सेन्चुरी सल्ट एन्ड पेपर स्प्रिङ्कल्स। अलिकति नै पर्याप्त हुन्छ। सेन्चुरी, स्वादिलो खानुस्, स्वस्थ रहनुस्।
नेपालीहरूको महान पर्व बडा दशैं तथा शुभ दीपावली र छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सुवर्ण गाउँपालिका 12 अध्यक्ष महेन्द्र प्रसाद यादव, उपाध्यक्ष बबिता यादव, प्रमुख प्रशासकीय अधिकृत नवीन श्रीवास्तव। नेपालीहरूको महान पर्व बडा दशैं तथा शुभ दीपावली र छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। निजगढ नगरपालिका 12 नगर प्रमुख सुरेश खनाल। निजगढ नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी तथा स्थानीय जनताको तर्फबाट हार्दिक शुभकामना। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अन्तिममा पश्चिम नवलपरासीको रामग्राम स्तूपमा आन्तरिक पर्यटकहरूको चहल पहल बढेको समाचारतर्फ। पश्चिम नवलपरासीको रामग्राम स्तूपमा आन्तरिक पर्यटकहरूको चहल पहल बढेको छ। कोरोना महामारीका कारण लामो समय पर्यटकीय गतिविधि ठप्प रहे पनि अब भने आशा पलाएको छ। तर पर्यटकीय क्षेत्रको व्यवस्थापनमा भने कसैले पनि ध्यान दिएका छैनन्। एक रिपोर्ट। पश्चिम नवलपरासीको प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल रामग्राम स्तूपमा आन्तरिक पर्यटकहरूको चहल पहल बढेको छ। आन्तरिक पर्यटकहरूको चहल पहल बढेसँगै स्तूपको सरसफाई र व्यवस्थापनमा ध्यान नपुगेको रामग्राम स्तूप घुम्न आउने पर्यटकहरूले बताएका छन्, जसमा स्तूपको विकास र संरक्षण गर्ने मुख्य भूमिकामा रहेको लुम्बिनी विकास कोषले ध्यान नदिएको घुम्न आएका पर्यटक साथै स्थानीयहरूको आरोप रहेको छ। कोभिड-19 महामारीका कारण लामो समयसम्म पर्यटकीय गतिविधि ठप्प रहेको प्राचीन स्तूप क्षेत्रमा पछिल्लो पटक आन्तरिक चहल पहल बढे पनि स्तूपको सरसफाई र व्यवस्थापनमा सम्बन्धित निकायहरूले ध्यान पुर्याउन नसकेको स्तूप घुम्न आएका राधेश्याम सिंह सैतफुवारको भनाइ छ। यो कोरोनाले गर्दा पर्यटन, आर्थिक, शैक्षिक सबै थलो परेको बेला रहेको रहेछ। त यो 2-4 महिना, साल 6 महिनादेखि यो कोरोना अलि प्रभाव हटेपछि पर्यटकहरू र स्थानीय आन्तरिक पर्यटकहरूको चहल पहल बढेछ। तर यहाँ हेर्दा विधिवत हेर्दाखेरि त्यति जुन व्यवस्थापन हुनुपर्ने, सरसफाइ हुनुपर्ने त्यो नभएको। पश्चिम नवलपरासीको सदरमुकाम परासीदेखि 3 किलोमिटर दक्षिण रामग्राम नगरपालिका 7 उज्जैनीमा रहेको प्राचीन स्तूप भगवान गौतम बुद्धको उत्खनन नगरिएको सिङ्गो अस्त धातु रहेको स्थल हो। विगत 2 वर्षदेखि रोकिएको घुमघामको पहिलो रोचाइ रामग्राम स्तूप घुमेर रमाइलो लागेको आन्तरिक पर्यटकहरूले बताएका छन्। तर पनि रामग्राम स्तूपको व्यवस्थापन र पूर्वाधारको अभावले जति पनि पर्यटक प्रवर्धन हुनुपर्ने हो त्यो नभएको रामग्राम स्तूप घुम्न आएका अर्जुन बहादुर छेत्री बताउँछन्। मेन रामग्रामको फोकस भनेको त्यही एउटा अष्ट धातु मात्रै रहेको छ। अरू यहाँ भौतिक पूर्वाधारहरू, संरचनाहरू अझै त्यो तयार भइदिएको भए यहाँ आएर पर्यटकहरू अझै बस्ने ठाउँ, अझै रमणीय ठाउँ भइदिएको, यहाँ आएर बस्ने ठाउँ हुन्थ्यो, धेरै ठाउँ हुन्थ्यो। भगवान शाक्यमुनि बुद्धको महापरिनिर्वाण पश्चात तत्कालीन 8 गणराज्यले आफ्नो भागमा पाएका अस्तु धातुमध्ये कोलिया गणराज्यले आफ्नो भागमा पाएको अस्तु धातु राखी रामग्राम स्तूपको निर्माण गरेको भनाइ छ, जसलाई संरक्षण र विकास गर्ने मुख्य जिम्मेवारीमा रहेको लुम्बिनी विकास कोष र सम्बन्धित निकायले पर्यटकहरूको रोजाइमा पर्ने गरेको रामग्राम स्तूपको संरक्षण, प्रवर्धन र सम्वर्धनमा ध्यान दिनु आवश्यक देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तराई मधेस जिल्लामा छठ पर्व मनाउनका लागि तयारी तीव्र। खोला, ताल, पोखरीका किनारमा आकर्षक रूपमा छठ घाट निर्माण र सरसफाई गरिँदै।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले आज प्रदेशसभाबाट विश्वासको मत लिँदै विपक्षीको मत संख्या कम हुँदा मुख्यमन्त्री सुरक्षित। बझाङका बाढी पीडितहरूद्वारा सरकारबाट अहिलेसम्म कुनै सहयोग नपाएको गुनासो। जया पृथ्वी नगरपालिका र मस्ट गाउँपालिकामा विशेष ध्यान दिन सुझाव। र पश्चिम नवलपरासीको रामग्राम स्तूपमा आन्तरिक पर्यटकको चहल पहल। पर्यटकीय क्षेत्रको व्यवस्थापनमा भने कसैले पनि ध्यान दिएन। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।